नमस्ते। बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरुमा हार्दिक स्वागत तथा मैत्रीपूर्ण न्यानो अभिवादन टक्र्याउन चाहे। दर्शक महानुभावहरु, शान्त क्रोध नितार्थ गर्व नामक ग्रन्थमा बताएको छ, लायङ सेमहिन डेयङ सेमहिन, अर्थात देवता भनेको पनि मन नै हो, भूत भनेको पनि मन नै हो। मन भन्दा अरु के पनि होइन। यो संसारमा हामीले पवित्र र अपवित्र, प्रिय र अप्रिय, राम्रा र नराम्रा, सुख र दुःख भनेर जुन विभेद खडा गरेर हामीले हेर्छौं, ती सबै अन्ततः दुःखका कारण हुन्। ती सबै मनका प्रक्षेपण मात्रै हुन्, किनकि तिनीहरू सबै परिवर्तनशील छ, सबै चेन्जिङ छ। तिनीहरू प्रिय लाग्ने कुरा पनि दुःखकै कारण छ, किनकि ती प्रिय कुरा मबाट कहिले पनि नछुटुन् भन्ने त्रास रहिरहन्छ। ती चीज हामीबाट छुटिने बित्तिकै ठुलो दुःखको महसुस हुन्छ। अप्रिय चीज पनि दुःखै हो। त्यसैले अन्ततः यी सबै दुःखमै परिणत भएको कारणले यी प्रिय र अप्रिय, राम्रा र नराम्रा भनेर जुन तपाई हामीले विभेद गरेर विचित्रता किसिमले ग्रहण गर्छन् यो संसारप्रति, यो सबै मिथ्या हुन्। त्यसैले नै तपाई हामी दुःख पाएका हुन्। किन दुःख पाए मलाई? मेरा प्रिय चीज गुम्ने डरले, अप्रिय चीज ममा आइपर्ने डरले, अप्रिय चीज कहिले पनि नआओस् भन्ने इच्छा डिजायरले, प्रिय चीज सदा सर्वदा मसँगै कायम रहोस् भन्ने इच्छा डिजायरले उहाँले दुःख भयो। नानादि प्रकारका दुःखहरू भोग्न हामी बाध्य भयौं। तपाई हामी सबैको कथा व्यथा यस्तै छन् र हालत पनि यही हालतमा छ कि चाहिने कुरा नबुझ्नाले, तात्विक कुरा नबुझ्नाले र स्वभावलाई नबुझ्नाले। स्वभाव चेन थियो, स्वभाव बदलिने खालको थियो, स्वभाव अनित्य थियो, क्षणिक थियो। अनि त्यो क्षणिक चिजले समाउनु मिल्छ त? त्यसले समय राख्नु बुद्धिमत्तापूर्ण हुन्छ त? हो, त्यसले भन्छ बुद्धु। बुद्धको ठ्याक्कै उल्टो बुद्धु। तपाई हामी बुद्धु भएको कारणले दुखी छौं। जिन्दगी जहिले पनि दुखी भएर बाँचेका छौं हामीहरू। किनकि सबै मनको प्रक्षेपण भनेर जानेनौं। भूत भन्यो तर्स्यौं, देवता भन्यौं हामी त्यसप्रति मोह भयौं, मेरो भन्यौं त्यसमा मोह भयौं, र पराय भन्यौं त्यसमा द्वेष गर्यौं, विचित्रता किसिमको ग्रह गर्यौं, अनि लाखौं करोडौं विचारहरू खडा गर्यौं। मनमा विचारको बाढी आउँछ। ती सबै प्रति तपाई हामीले भरोसा गर्यौं, जसले गर्दा तपाई हामी आज फ्रस्ट्रेसन, डिप्रेसन, मानसिक तनाव, डर, भयभीतमा यो जिन्दगी बाँचेका छौं। त्यस्तो जिन्दगी के जिन्दगी हो कि होइन? त्यस्तो पनि जिन्दगी हुन्छ? एक पटक पाएको जिन्दगी हो यो, जो दोहोर्याएर पाउनेवाला छैन। एक पटक पाएको जिन्दगी सुखपूर्वक, आनन्दपूर्वक बाँच्नु छ। जस्ताका तस्तै विषय वस्तुलाई बुझेर बाँच्नु पर्ने छ कि त्यसले हामीले छुन सम्म गर्न सकोस्, त्यसले हामीलाई दुःख दिन नसकोस्। त्यसले गर्दा हामीले वास्तवमै यो मनको स्वभावलाई नबुझ्नाले या यी बाह्य विषयहरूको स्वभावलाई
राम्रोसँग चेन्जलाई नदेख्नाले यो सबै दुःखहरू आइपरेको हो, अरू केही होइन भन्ने बारेमा एउटा बडो रोचक वृत्तान्त कथा यहाँहरूमाझ म आज सेयर गर्न चाहन्छु। कथा छ गुरु स्यालिपाको। उहाँ महासिद्ध गुरु हुनुहुन्छ। जातिमा उहाँ शूद्र जातिका थिए। शूद्र जाति भएकोले होला सायद उहाँको पेसा चाहिँ उहाँ मजदुरी गर्थे। जन्म चाहिँ बिघापुर भन्ने नामक स्थानमा जन्म भएको थिए रे। र उनको घर नजिकै एउटा श्मशान घाट थियो। त्यो श्मशान घाटमा रातभर स्यालहरू जम्मा भएर कराइरहन्थे। आज राति पनि कराउने, भोलि राति पनि कराउने, हरेक रात स्याल कराउने भएपछि उनी डर लागेर, डर त्रास र भयले अत्यन्तै पीडित भएको थियो। अत्यन्तै भयभीत, अत्यन्तै त्रसित अवस्थामा थिए उनी। कि उनी मानसिक रूपमा पीडा मात्रै नभएर मानसिक रूपमा पनि उनी झन्डै डिप्रेसनमा पुग्न थालेको थियो। कि यो डरबाट कसरी मुक्त हुन सकिन्छ होला। दिन रात त्यही आवाज उनको कानमा गुन्जिरहन्थ्यो, स्याल कराएको आवाज मात्रै। अनि त्यसबेला उसको घरमा एकजना भिक्षु आइपुग्नुहुन्छ। अनि भिक्षु देख्ने बित्तिकै उनलाई ठुलो श्रद्धा जागृत भएर उनले प्रणाम गरेर र अनि भिक्षुसँग उनले एकदमै हृदय खोलेर वार्तालाप गर्छ र भिक्षुलाई जल पनि प्रदान गर्छ, जल ग्रहण गराउँछ। अनि भिक्षुले उनलाई त्यसबेला दानको प्रशंसा, दान गर्दाको फाइदा, अनुशंसाको बारेमा राम्रो प्रवचन गर्नुहुन्छ। अनि यो प्रवचन सुनिसके पश्चात उनले भिक्षुलाई बिन्ती गर्छ, हे आर्य, हजुरले यो दानको बारेमा जुन अनुशंसाको बारेमा मलाई बताउनु भयो त्यो आश्चर्यचकित छ, आश्चर्यजनकको ज्ञान छ, यो उपदेश छ यो। तर आर्यजी, यो डरबाट मुक्त हुने, भयबाट मुक्त हुने त्यस्तो केही उपाय छैन? ठुलो डर त्रास भयबाट मुक्त हुने त्यस्तो केही धर्म छ भने त्यो मलाई प्रदान गर्नुहोस् न, हजुरले त्यो मलाई प्रदान गर्नुहोस् भनेपछि अनि भिक्षुले सोध्नुहुन्छ, ए तिमीलाई कस्तो प्रकारको डर छ? सांसारिक दुःखको डर हो कि तिमीलाई अन्यथा अरू नै डर हो? कस्तो प्रकारको डर तिमीलाई भएको छ, अहिले लागेको छ? कस्तो प्रकारको डरले तिमीलाई पीडित भयो त भनेर अनि भिक्षुले सोध्छ। उनले भन्छ, होइन आर्यज्यू, यो संसारको डर त सामान्य डर हो, त्यो सबैलाई समान छ, सबैलाई छ। तर मलाई बेग्लै एउटा खतरा डर छ, म बताउँछु। मेरो घर नजिकै मसान घाट छ। त्यो मसान घाटमा राति थुप्रै स्यालहरू आएर कराउँछ। रातभरि नै कराउँछ, जसले गर्दा म अत्यन्तै भएको छु, अत्यन्तै तर्सितमा छु। अनि यस्तो डरबाट बचाउने मन्त्र तन्त्र उपाय केही छैन हजुरसँग? त्यो उपाय छ भने त्यो उपाय म अपनाउँछु, त्यो धर्म म ग्रहण गर्छु भनेर उनले भन्छ। भनेपछि अनि भिक्षुले उनलाई अनि त्यो डरलाई नै मार्ने, डरबाट डरलाई नै विनाश पार्ने उपदेश मसँग छ। त्यसको उपदेश पनि छ, मन्त्र पनि छ। त्यो मन्त्र म तिमीलाई दिन्छु भनेर भिक्षुले अभिषेक वाङ प्रदान गर्नुहुन्छ, इम्पावरमेन्ट वाङ। अनि वाङ प्रदान गरेको बापतमा उनले सुन चाँदी र अनेक द्रव्यहरू अर्पण गरेर
भिक्षुलाई चढाउँछ अनि भिक्षुले उपदेश दिनुहुन्छ, हेर उपदेश चाहिँ यस्तो छ, ती ठुलै डर भयबाट मुक्त हुने उपदेश म दिन्छु, त्यो उपदेश सुन, यस प्रकारको छ। तिमीले त्यो मसान घाटमा गएर एउटा कुटी बनाउनुपर्छ, एउटा झुप्रो कुटी एउटा बनाउनुपर्छ। त्यो कुटीभित्र बसेर जति पनि यो संसारको आवाजहरू ध्वनिहरू तिम्रो कानमा गुन्जन्छ नि, त्यो सबै ध्वनि त्यो स्यालकै आवाज हो, त्योभन्दा कुनै फरक छैन भनेर अभिन्नताको भावना गर्ने। यो सबै ध्वनि स्यालको ध्वनि हो, स्यालको आवाज हो, ती आवाज नै हो भनेर निरन्तर भावना गर्नु त। अन्ततः त्यो सबै ध्वनि शून्य हो भनेर भावना गर्नु त भनेर भिक्षुले यी डरबाट डरलाई नै प्रहन गर्ने उपदेश दिएर त्यहाँबाट भिक्षु जानुभयो। र उहाँले बताए बमोजिम त्यस्तै गरे र उनले निरन्तर त्यस प्रकारको भावना गरे कि सबै ध्वनि सबै शब्दहरू चाहिँ ती स्यालकै शब्द हो, आवाज हो। यस प्रकारले भावना गर्दा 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 अन्तमा ती सबै आवाज, स्यालका आवाज शून्यतामा लयबद्ध हुन्छ, लय हुन्छ, विलय हुन्छ अनि फलस्वरूप महासुख प्राप्त हुन्छ र महासुख प्राप्त भएर परम महामुद्रको सिद्धि लाभ समेत हुन्छ। निरन्तर 9 वर्ष त्यो अभ्यास गर्नाले परम महामुद्रको सिद्धि समेत उनले प्राप्त हुन्छ र सुख र परम महामुद्रा र परम सुख भनेको उस्तै हो। हिजो डिप्रेसनमा पुगिसकेको मान्छे, रातमा निन्द्रा थिएन, दिउँसो खाना रुच्दैन थिए, एक प्रकारको डिप्रेसनमा पुगिसकेको मान्छे अहिले आएर ट्रान्सफर्मेसनमा, ज्ञानमा ट्रान्सफर्मेसन, सुख र आनन्दमा ट्रान्सफर्मेसन हुन्छ र अन्ततः परम सुख समेत उनले प्राप्त भइ छाड्छ। र त्यस पश्चात उनले एउटा लासलाई, के को लास भन्दा स्यालको लासलाई काँधमा बोकेर उनले आफ्नो चर्या गर्छ, किनकि त्यसैको आवाजले, त्यो त औषधि जस्तो भयो नि, त्यसको आवाजले त यो महासुख प्राप्त भएको त्यसको आवाजले त यो महामुद्र र परम सिद्धि लाभ भएको, त्यसै उसले त छोड्नै सकिन्न नि। त्यसैले उसलाई काँधमा राखेर उनले विहार गर्नुहुन्छ, चर्या गर्नुहुन्छ। ओहो, यसरी भावना गर्दा पो अनि सुख आनन्द हुने रहेछ, सबै डरबाट मुक्त हुने रहेछ, निर्भय प्राप्त हुने रहेछ भनेर अनि त्यस प्रकारले विहार गर्छ र उनको नाम सम्पूर्ण दिशान्तरमा अनि शालिपा भन्ने नामले प्रसिद्ध हुन्छ। उनले धेरै आफ्नो विनयजन शिष्यहरूलाई प्रभास्वर र शून्यताको ज्ञान दिएर उद्धार गर्नुहुन्छ। अन्ततः उनी स्वयं शरीर सहित खेजरी भुवनमा प्रस्थान गर्नुभयो भनिन्छ। यो अचम्मको छ यो कथाले धेरै ठुलो, धेरै महत्त्वपूर्ण सन्देश हामीलाई दिएको छ, गहन सन्देश दिएको छ है मित्रहरू, कि डर त्रास भन्ने कुराहरू छ नि, भय भन्ने कुराहरू छ नि, जसलाई नेगेटिभ नराम्रा कुराहरू छ नि, त्यो सबै कुराहरू जब तपाईले तत्त्वज्ञान बुझ्छ नि, तत्त्वज्ञान बुझ्न थालेपछि सबै विलीन भएर निराश भएर मरे तुल्य हुन्छ। ढाडे बिरालो निस्केपछि जतिसुकै बलिय मुसा पनि हात घोडा चल्दैन भन्छ, मरिसरा हुन्छ। त्यो अब हात घोडै चल्दैन, त्यो त्यत्तिकै मरिसरा हुन्छ। चिल आयो भने कुखुरा पनि मरिसरा हुन्छ भन्छ, चल्न सक्दैन हो, किनकि तपाईसँग यस प्रकारको ज्ञान
बोध भइसकेपछि कस्तो प्रकारको भन्दा यी सबै दृश्य, यी सबै विविध प्रकारका विचार, विविध प्रकारका परिकल्पनाहरू नै हाम्रो मनको प्रक्षेपण रहेछ। देवता भनेर सोच्ने, भूत भनेर सोच्ने, राम्रा नराम्रा, पवित्र अपवित्र आदि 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 प्रकारले जुन तपाईँ हामीले विभेद गरेर खडा गर्छौँ, त्यो सबै डरको कारण, सबै तरासको कारण, सबै डर तरास भनेको दुःखको कारण। अब यी सबै तत्त्वमा एक रस रहेछ, केही फरक रहेनछ। यो त मनले पो खडा गरेको रहेछ, मनको प्रक्षेपण पो रहेछ, मनको चित्र पो रहेछ भनेर जब जब तपाईँले गहिरो गहिरो ढङ्गले त्यसलाई बुझ्दै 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 अनुभव गर्न थालेपछि, त्यो भनेको प्रिय चिज पनि चेन्ज हुन्छ, अप्रिय चिज पनि चेन्ज हुन्छ, सुख पनि चेन्ज भएर दुःखमा परिणत हुन्छ, दुःख पनि चेन्ज भएर सुखमा परिणत हुन्छ। यो त अनवरत रूपमा चेन्जिङ छ भनेर चेन्जलाई तपाईँले मात्रै ठक्क बसेर हेर्न थालेपछि अनि ती दुःख दिने कुराहरू छ नि, भया त्रास दिने कुराहरू छ नि, त्यो सबै लज्जित भएर सबै बिलाइन्छ। त्यो कसरी बिलाइन्छ भन्दा आगो र परालको एउटा कथा छ। आगो र परालको कथा सुन्नुभएको छ? हुन त कथा जस्तो भए पनि यसको सन्देशलाई महत्त्वपूर्ण दिनुपर्छ। सन्देश भन्न खोजेको सन्देश के हो, त्यसले आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ, आफ्नो मार्गमा लागू गर्नुपर्छ सन्देश। आगो र पराल एक दिन झगडा भएछ, विवाद भएछ। के आगोले भनेछ, होइन परालले भन्छ, हे आगो, हाम्रो त थुप्रो छ, तिमी एक्लै छौ, हाम्रो त यहाँ रास छ, कति छ। तिमीले हामीसँग फुर्ती गरेर, तिमीले हामीसँग टक्कर दिएर सक्छ भ्याउँछ? तिमी जस्तो एक्लै होइन, हाम्रो त थुप्रो छ यहाँ, कति छ हाम्रो यहाँ। हामीसँग तिमीले त्यस्तो टक्कर नगर्दो हुन्छ, कम्पिटिसन नगर्दो हुन्छ, सम्भवै छैन भनेर भने। अनि आगोले जवाब दियो, हे पराल, ठिकै छ, अब तिमीहरू थुप्रै रहेछ है, तिमीहरू जति थुप्रो भए पनि के गर्न, अन्तिममा हाम्रै पक्षमा हो, अन्तिममा मेरै पक्षमा हुन्छ, तिमीहरू मेरै पक्षमा। यो भनाइले के बुझिन्छ भन्दाखेरि यी क्लेशहरू, यी दुःख दिने कुराहरू, यी डराउने कुराहरू, यी तरास दिने कुराहरू, यी मसान घाटबाट जुन तरास भयो ती व्यक्तिलाई, अन्ततः त्यो सुखमा परिणत भयो। ती सबै परालहरू, ती थुप्रोहरू तर आगोसँग भेट्ने बित्तिकै सबै खरानी भइदिन्छ, सबै खरानी भइदिन्छ। र उसले भनेको पनि त्यही हो, तिमीहरू सबै हाम्रो पक्षमा हो। त्यसैले जब ज्ञान बुझ्न थाल्यो नि, तब यी सबै दुःख दिने तत्त्वहरू हाम्रो पक्षमा हुनेछ। तिनीहरू सबै विलायमान हुनेछन्, ज्ञानमा विलायमान हुनेछन्, आगोमा राख हुनेछ, ज्ञानको अग्निमा राख।